अभिनेता आर्यन सिग्देललाई दर्शकले अब डिसेम्बर फल्स फिल्ममा हेर्न पाउनेछन्। उनको स्क्रिन कपलको भूमिकामा आउँदैछिन् उपासना सिम ठकुरी। दुई नम्बरी र कबड्डी जस्ता हिट फिल्मपछि उपासना यो लभ स्टोरी फिल्ममा देखिनेछिन्। अहिले छ्याङ्कन भइरहेको फिल्म डिसेम्बर फल्सको गीतको छ्याङ्कन यसै हप्तान्तमा भक्तपुर दरबार क्षेत्रमा भएको छ। त्यहाँबाट सार्वजनिक भएका ताजा तस्विरमा आर्यन र उपासनालाई रोमान्टिक मुडमा देख्न सकिन्छ। चार घण्टा कुरेको बोलको गीतमा यो स्क्रिन कपलले माया साटेका छन्। भक्तपुर दरबार स्क्वायरमा सेट निर्माण गरी चार दिन लगाएर खिचिएको गीतमा आर्यन र उपासनालाई कोरियोग्राफर रामजी लामिछानेले रोमान्टिक मुडमा नचाहेका थिए। दीपक शर्माको शब्द र सङ्गीत रहेको गीत निशान भट्टराई र मेलिना राईले गाएका छन्। प्रवीण ओझाको निर्देशन र महेश गुप्ताको छ्याङ्कन रहेको फिल्मलाई रामप्रसाद रिजालले निर्माण गरेका छन्। रिजालले यसअघि वान डे, कसम, धुवा, यो नशा र कायरा निर्माण गरिसकेका छन्। डिसेम्बर फल्स उनको पाँचौँ फिल्म हो। दुई साता अघि सार्वजनिक फर्स्ट लुक पोस्टरले चर्चा पाइरहेको फिल्मको टिजर केही दिनमै दर्शकमाझ ल्याउने तयारी निर्माण पक्षले गरेको छ। आर्यन, उपासना, सुमन थापा, नरेश भट्टराईको साथमा सलन बस्नेत, शिवहरि पौडेल, नागेन्द्र रिजाल, शिशिर राणा लगायतका कलाकारको अभिनय रहेको फिल्म रिजाल एन्ड रिजाल प्रोडक्सनको ब्यानरमा निर्माण भएको हो। फिल्म पौष 15 गते रिलिज हुँदैछ। तर यही गीतको सुटिङको क्रममा अभिनेत्री उपासना सिंह ठकुरीले लगाएको पहिरनबारे अहिले चर्चा र विवाद भएको छ। नेपाली चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री उपासना सिंह ठकुरी हरेक चलचित्रबाट वाहवाही पाएकी उपासनाको पछिल्लो रिलिज चलचित्र दुई नम्बरीलाई पनि दर्शकले निकै रुचाएका छन्। अब उनको अर्को चलचित्र डिसेम्बर फल्स पनि रिलिजको तयारीमा छ। चार घण्टा कुराएर बोलको गीतको छ्याङ्कनमा उपासनाले लगाएको एक ड्रेसको अहिले निकै चर्चा छ। छ्याङ्कनको क्रममा उपासनाले टिकटकमा पोस्ट गरेको एक भिडियोमा विभिन्न प्रतिक्रियाहरू आएका छन्। उनले स्वयम्भूनाथ प्रिन्टेड लेहेङ्गा लगाएकी छन्। पहिरनमा बौद्ध स्तूपा, स्वयम्भू मन्दिरको चित्र प्रयोग गरिएको छ। प्रतिक्रियामा अधिकांशले उपासनाले लगाएको पहिरनमा भगवानको अवमूल्यन गरेको भन्दै विरोध गरिरहेका छन्। डिसेम्बर फल्स पुसको 15 गतेबाट रिलिज हुने तयारीमा रहेको छ।